यत्रो समस्या छ, खाना लाएर के बस्नु, त्यो त बेजतो कुरा हो। देशको समस्याको समाधान हुनुपर्छ, किनभने यो पुरै देशको समस्या हो नि त। काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो। यही संविधानकै फुलबारीभित्र काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो, उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी यो राजनीतिक दलहरूका निम्ति राम्रै झापड हो, थप्पड हो भनेर चाहिँ आइराखेको छ केही बुद्धिजीवीहरूका टिप्पणीहरू। आज चाहिँ हामीले पहिलो काम तपाईँहरूलाई खाता पनि लाउन दिइन, किन भन्दाखेरि यत्रो समस्या छ, खाना लाएर के बस्नु, त्यो त बेजतो कुरा हो। देशको समस्याको समाधान हुनुपर्छ, किनभने यो पुरै देशको समस्या हो नि त। विशेष गरी तपाईँहरूको समस्या हो, सबभन्दा ठुलो तपाईँहरूलाई समस्या भएको छ। यसको दीर्घकालीन समाधान चाहिँ खोजिनुपर्छ। हामी यसको लागि काम गर्नेछौँ र हाम्रो यो पहिलो प्राथमिकतामा रहेको विषय पनि हो। किन यसले गर्दाखेरि ओभरअल वातावरण प्रदूषण हुने, मान्छेहरू बिमारी हुने, क्यान्सर हुने होइन, तपाईँहरूको त भनौँ न छालाको रोगहरूदेखि लिएर सबै रोगहरू भएको छ। एकदम यसलाई चाहिँ पूर्ण रूपमा समस्या समाधान गर्नुपर्छ। अब अहिलेसम्म बुझेनन्, अब बुझ्ने व्यक्तिहरू हुनुपर्छ, म लगायत अरू विज्ञहरू पनि राखेर यसको लागि चाहिँ हामीले दीर्घकालीन सोच्नुपर्छ। अब 20 वर्षलाई 5 वर्षलाई भन्ने हुन्न, यसलाई चाहिँ सधैँको लागि कन्भर्जन भयो भने त सधैँलाई हो नि त। यसलाई चाहिँ रूपान्तरण गर्न सकियो भने त सधैँको लागि हो त्यो होइन त। 5 वर्ष 10 वर्ष 20 वर्षलाई हुन्न। त्यसको लागि के मसिनरी चाहिन्छ, के इक्विपमेन्ट चाहिन्छ, हामीसँग छैन भने विदेशबाट ल्याउनु पर्छ कि के गर्नुपर्छ, तुरुन्तै सुरु काम चाहिँ हुनेछ भन्ने हाम्रो चाहिँ बुझायो। अहिलेलाई यति नै भन्न चाहन्छु। बासिन्दाले सब प्रणालीका फोहोरहरू चाहिँ हिँड्नु ल्याएर यसरी यहाँका जनतालाई चाहिँ दुःख दिएर हेर्ने। हामी काठमाडौँवासी चाहिँ एकदम एक्सप्रे हानेर मगमग बास्न आएर हिँडिरहेछौँ। यो ठाउँ भने यस्तो छ। भाइ पनि उहाँकै ग्रुप हो क्या? हजुर। के नाम हो? मेरो नाम चाहिँ सस्मित पोखरेल। त्यही भयो, 3 पिप्लेमा थाहा पाएको। धन्यवाद भाइ। तिम्रो नाम के हो बाबु? शिशिर। कति क्लासमा पढ्छौ? कुन स्कुलमा? यस्तो फोहोर देखा छ, कस्तो लाग्छ यस्तो फोहोर देखेर बाबु? गनाउँछ एकदमै। अनि यस तिमीलाई चाहिँ यो के भइदियोस् जस्तो लाग्छ? यो फोहोर कसले सफा गरिदिनु पर्छ होला? थाहा छ? थाहा छैन? फोहोरले गाह्रो भएको छ हो? सबैभन्दा हामीलाई बजेटको भन्दा पनि ज्यान बचाउने कोसिसमा जानु पर्यो। मान्य सभामुख महोदय, हामी देशको एउटा विशिष्ट ऐतिहासिक सन्दर्भमा आवश्यकता आज त्यस्तो छ। हामीले कसैले एकले अर्कालाई दोषारोपण मात्रै गरेर समस्याको समाधान हुने स्थिति छैन। जसरी हिजो गम्भीर प्रकृतिका समस्याहरू पनि हामीले संवाद, सहकार्य र एकताको माध्यमबाट समाधान गर्दै अगाडि बढेका थियौँ। म सबै मान्य सदस्यहरूलाई यतापट्टि
ध्यान दिन म विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय, यो पटकको निर्वाचनमा देखिएका केही विशिष्ट प्रवृत्ति, चरित्र, पात्रहरू पनि देखा परे। अहिले सबैतिर चर्चा छ स्वतन्त्र उम्मेदवारहरू विजयी भए, पार्टीका उम्मेदवारहरू चाहिँ विजयी हुन सकेनन् कैयौँ ठाउँमा भन्ने कुरा आएको छ। तर मेरो ध्यान कहाँ छ भने यो स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ। बडो विशिष्ट ढङ्गले दुईटा पात्र, काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो, उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि, पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन। बाँकी मैले हेर्दा उहाँहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र होइन, पार्टी नै हो। जनकपुरको तपाईँ हामीले हेऱ्यौँ, मेयर जसले जित्नुभयो, नेपाली कङ्ग्रेसकै सबै वरिष्ठ नेताहरूदेखि कार्यकर्ताहरू सबै विजय र्यालीमा हिँड्नु भएको छ। कसरी स्वतन्त्र? या धनगढीकै कुरा गरौँ, कसरी स्वतन्त्र? पार्टीकै मान्छे लागिराखेकै छन्। तर काठमाडौँको मेयर र धरानको मेयरका उम्मेदवार चाहिँ अलि विशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो। यसलाई विभिन्न रूपले हेरिएको छ। एक थरीहरूको भनाइ छ कि यो राजनीतिक दलहरूका निम्ति राम्रै झापड हो, थप्पड हो भनेर चाहिँ आइराखेको छ केही बुद्धिजीवीहरूका टिप्पणीहरू। राजनीतिक दलहरूलाई चुनौती हो भनेर पनि आइराखेकै छ। म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित, जुन सङ्कल्प सहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो, त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ। अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन। र मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो। यही संविधानकै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नुपर्ने, नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नुपर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेदवार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ। यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ। हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले, त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो। तर यो हामीलाई सचेत हुनको निम्ति, हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो। त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु, उहाँहरूलाई बधाई भनेको छु, धन्यवाद भनेको छु। तपाईहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्ध सहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्नो रूपान्तरणको निम्ति, आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेको रूपमा लिनु आवश्यक छ। पक्कै पनि यो पनि हो, पात्रहरू इतिहासमा कुनै खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरू सहित अडिराख्न सक्ने हुन्छ या हुँदैन। किनकि यस्ता पात्रहरूलाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू, विभिन्न विचार प्रवृत्तिहरू
विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन्। अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न, सोचिन, आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ। त्यही वातावरण बनोस् भन्ने म चाहन्छु। त्यसकारण अब म करिब करिब अन्ततिर जाँदैछु। सम्माननीय सभामुख महोदय, फेरि पनि अहिले देश सहज परिस्थितिमा पक्कै पनि छैन। कोभिडको कारणले त्यसबाट सृजित परिस्थिति, अर्थतन्त्र, अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको पोलराइजेसनको नयाँ परिस्थितिका कारण, विभिन्न ठाउँका युद्धहरूका कारण, विभिन्न शक्ति केन्द्रहरूको स्थितिमा आएको फेरबदलको कारण पनि त्यसको असर दुनियाँभरि परेको छ र नेपाल पनि त्यसबाट अछुतो छैन। र यसको सामना एउटा राजनीतिक दल विशेषले या सरकार एक्लैले मात्रै गर्न सक्ने स्थिति पनि छैन। तर मुख्य दायित्व पक्कै पनि सरकारकै हुन्छ। महँगी, साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ। प्रत्येक भान्साबाट विद्रोह हुने हो कि भने जस्तो परिस्थिति बन्दैछ। दिन प्रतिदिन बढेको महँगीका कारण जनता आजित हुने परिस्थिति बनेको छ। यसको सामना हामीले गर्नु छ। मेरो सरकारलाई के सुझाव छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भएको छ, हाम्रा छिमेकीहरूले यो मूल्य वृद्धिको मारबाट जनतालाई जोगाउनको लागि पहिला उठाउने भनेको कर छुट दिएर त्यसबाट मूल्य समायोजन गर्ने कोसिस भएको छ। हाम्रो पनि यस अगाडि पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्। म गम्भीर रूपले भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो। हामी यसलाई गम्भीर रूपले लिन सकेनौँ भने जनतामा असन्तुष्टि र आक्रोश झन बढ्छ र त्यसले सङ्कट झन गम्भीर हुने खतरा छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपले लिनुभएको छ र यसको समाधान गर्नको निम्ति हामी अगाडि जानु छ। तत्काल त हामी फेरि प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। हामीलाई अहिले आवश्यकता छ हाम्रो आर्थिक नीतिमा, हाम्रो उत्पादन प्रक्रियामा, हाम्रो आत्मनिर्भर हुने प्रक्रियामा हामीले रेडिकल्ली अलि गुणात्मक ढङ्गले नसोची हुने स्थिति छैन। तर हामी निर्वाचन वर्षमा प्रवेश गरिसकेका छौँ। हामी त्यो निर्वाचनमा त जानु नै छ। निर्वाचन प्रक्रिया सम्पन्न हुनेसँगै आउने दिनमा हामीले कृषि उत्पादनमा वृद्धि गर्नको निम्ति त्यसको व्यवसायीकरण, त्यसको यान्त्रिकीकरण, त्यसको वैज्ञानिक विधिको प्रयोगद्वारा अगाडि बढाउने काम अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने काम, भू उपयोग नीतिलाई अझ परिमार्जन र त्यसलाई कार्यान्वयन गर्ने कुरा, यो सबैमा हामीले गुणात्मक ढङ्गले सोच्न जरुरी छ। मलाई लाग्छ अहिलेको यो नीति कार्यक्रमले त्यतापट्टि सोझ्याउन बल गरेको छ। अहिले नै यो पूर्ण भएको म पनि ठान्दिनँ। यसभित्र अझ धेरै गर्न बाँकी छ। तर यसले कम्तीमा पनि हामीले प्राथमिकतामा राख्नुपर्ने क्षेत्र कृषि हो, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि गर्ने कुरा हो। हामीले प्राथमिकतामा राख्नुपर्ने कुरा ऊर्जा हो, उद्योग हो, पर्यटन हो, शिक्षा, स्वास्थ्य हो भन्ने कुरालाई यसले प्राथमिकता क्रम सहित राखेको हुनाले यो त्यो दिशातिर सोचिएको छ भन्ने मेरो बुझाइ छ। यो एउटा रेडिकल रिफर्म नेपाललाई चाहिएको छ
आत्मनिर्भरताको निम्ति, उत्पादन अभिवृद्धिको निम्ति, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने उद्देश्यका निम्ति हामीले सामान्य रूपमा होइन, अब कयौं चिजलाई हामीले रोक लगाइदिनु पर्ने आवश्यकता देखिन्छ। यहाँ मलाई कहिलेकाहीँ नकारात्मक कुराभित्र पनि सकारात्मक परिणाम आउने गर्छ भनियो। भारतले गहुँ चिनी रोक्दैछ, गहुँ त रोकि नै सक्यो, खाद्यान्न रोकिँदैछ। यो हेर्दा त नकारात्मक कुरा देखिन्छ, तर त्यसले हामी सबैलाई खाद्यान्नमा आत्मनिर्भर हुनको निम्ति के मेहनत गर्नुपर्ने हो, के नीति बनाउनु पर्ने हो, के सङ्घर्ष गर्नुपर्ने हो त्यतातिर उत्प्रेरित पनि गर्छ। कहिलेकाहीँ सजिलै वस्तु प्राप्त हुँदा मानिसहरूले आफ्नो कर्तव्य पथबाट विचलित हुने खतरा हुन्छ। त्यसकारण हामी आफैले सचेत रूपमा कयौं वस्तुहरूको आयातमा कटौती गर्ने, कन्ट्रोल गर्ने, देशभित्र पैदा भएका र पैदा हुन सक्ने सामानहरूको प्रयोगलाई प्राथमिकताका साथ जोड दिएर लैजाने र केही वर्षभित्र हामीले खाद्यान्नमा आत्मनिर्भर हुन सकिन्छ। मैले एकचोटि यही सदनमा भनेको थिएँ कि हामी यति धेरै शिक्षामा पनि प्रगति गर्यौं, पढेका धेरै विद्वानहरू, डाक्टरहरू हामी छौं, भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामीले धेरै नै प्रगति गरेका छौं, विज्ञान प्रविधिलाई प्रयोग गर्ने कुरामा पनि हामी धेरै नै अगाडि छौं, आएकै छौं। सबै क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि हामी धेरै माथि आइसकेका छौं। तर हाम्रो अर्थतन्त्रको स्थिति किन 50 वर्ष पहिले हामी खाद्यान्नमा आत्मनिर्भर थियौं, बरु खाद्यान्न हामी निर्यात गर्थ्यौं, धान हामी निर्यात गर्थ्यौं, अन्य अन्नबाली निर्यात गर्ने ठाउँमा थियौं। अहिले हामी परनिर्भर कसरी भयौं, खरबौंको आयात गर्नुपर्ने स्थितिमा हामी के कारणले पुग्यौं, एकचोटि गम्भीर समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ यो नीति कार्यक्रमले इङ्गित गरेको छ, संकेत गरेको छ हामीले अब उत्पादन वृद्धि र उत्पादकत्व वृद्धिमा आत्मनिर्भरताको निम्ति नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने संकेत गरेको छ। हामी सबैले साझा दायित्वको रूपमा देशलाई एउटा रेडिकल रिफर्मतिर लैजाने प्रयास गर्यौं भने आउने 5 वर्षपछि हामी साँच्चै नै फेरि यो देशको मुहार फेर्न सकिन्छ, जनतामा एउटा नयाँ खुसियाली दिन सकिन्छ। हामीले यो पनि अनुभव गरेका छौं, केही समय मात्रै स्थायित्व र सबैको साझा संकल्प भयो भने विकास हुन ढिलो हुँदैन भन्ने कुराको अनुभव पनि हामीले संकेत पाइ पनि राखेका छौं। त्यसकारण हामी सबै त्यता लागौं र अन्त्यमा जाँदा जाँदै हामी केही ठूला परियोजना मार्फत देशको अर्थतन्त्रलाई अलि गुणात्मकता दिने कोसिसमा पनि छौं। त्यस अन्तर्गत ठूला जलविद्युत परियोजनाहरू, रिजर्भर प्रोजेक्टहरू अनि अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने भनेर हामीले कयौं वर्षदेखि मेहनत गर्यौं, अरबौं त्यसमा खर्च पनि भयो। अहिले बडो आकस्मिक जस्तो लाग्ने गरी सर्वोच्चबाट त्यहाँ चाहिँ गर्न हुँदैन भन्ने जो फैसला आयो, यो बडो मलाई अनौठो पनि अलि दुःखद पनि लागेको छ। किनकि त्यहाँ जंगलको जो कुरा गरिएको छ त्यहाँ जंगल छैन। म पनि त्यहाँ गएको छु, निरीक्षण गरेको पनि छु। तर अहिले अचानक त्यो एयरपोर्ट बनाउन त्यहाँ उचित छैन भन्ने फैसला यदि सकिन्छ भने मेरो सुझाव के छ भने पर्यावरण अध्ययन गर्ने एउटा टिम बनाएर पर्यावरणको अध्ययन गरिकन यसलाई पुनरावलोकन गर्ने सम्भावनातिर अदालतको ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु र म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।